हेलो नमस्ते वेलकम टु ब्याक अनदर भिडियो। आज तपाईहरुले यस भिडियोमा हेर्न सक्नुहुनेछ हामी विदाउट नम्बर विदाउट एप्लिकेसन हामीले कसरी फेस अकाउन्ट क्रिएट गर्ने त कसरी अनलिमिटेड फेस अकाउन्ट क्रिएट गर्ने आज यसको बारेमा कुरा गर्नेछु। सो भिडियोलाई स्किप नगरिकन हेर्दिनु होला। लेट्स गेट स्टार्टेड। यसको लागि तपाईले फर्स्ट अफ अल जानुपर्ने हुन्छ फेसबुक लाइटमा एन्ड देन फेसबुक लाइटमा गइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ क्रिएट न्यू अकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ एन्ड देन त्यसमा ट्याप गरिसकेपछि तपाईले नेक्स्टमा क्लिक गर्नुस् एन्ड देन यसमा तपाईले राख्नुपर्ने हुन्छ फर्स्ट नेम र सुरनेम राख्नुपर्ने हुन्छ। यसमा आफ्नो फर्स्ट नेम र सुरनेम पुट गर्नुस् एन्ड जस्तै मैले हेर्न सक्नुहुन्छ अमन र बसन्त भनेर राखिसके एन्ड देन त्यसपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि नेक्स्टको अप्सन दिएको छ यहाँ हेर्न सक्नुहुनेछ। त्यो नेक्स्टको अप्सनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ एन्ड देन त्यसमा ट्याप गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ बट हामीले मोबाइल नम्बर नराखिकन हामीले बनाउनु पर्ने छ। यसको लागि के गर्नुपर्ने हुन्छ तलतिर तपाईले हेर्न सक्नुहुन्छ साइन अप विथ इमेल एड्रेस त्यसमा ट्याप गर्नुस् र त्यसमा ट्याप गरिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले इमेल एड्रेसबाट गर्नुपर्ने हुन्छ। यसको लागि एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ इन्स्ट्यान्ट एप भनेर हुन्छ इन्स्ट्यान्ट इमेल भनेर। यो एप्लिकेसनको लिंक डिस्क्रिप्सनमा दिएको छ तपाईले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ भिडियोको डिस्क्रिप्सनबाट। एन्ड देन यसमा गइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ डिजिनेट एन्ड एड्रेस दिएको छ। यसमा तपाईले के गर्नुपर्ने हुन्छ डिजिनेट एन्ड एड्रेसमा ट्याप गर्नुस् एन्ड देन त्यसमा ट्याप गरिसकेपछि तपाई तलतिर हेर्न सक्नुहुनेछ @fua.b दिएको छ तपाईले त्यसमा ट्याप गर्नुस् एन्ड देन तलतिर हेर्न सक्नुहुन्छ क्रिएट एन इमेल एड्रेस भनेर दिएको छ तपाईले हेर्न सक्नुहुन्छ क्रिएट एन इमेल एड्रेस। हामीले यसमा के गर्नुपर्ने हुन्छ ट्याप गर्नुपर्ने हुन्छ एन्ड देन यसमा ट्याप गरिसकेपछि तपाईले कपी इमेल एड्रेसको अप्सन छ यहाँ तपाईले हेर्न सक्नुहुन्छ। त्यो कपी इमेल एड्रेसमा एकचोटी ट्याप गर्नुहुन्छ भने तपाईको यो इमेल एड्रेस कपी हुन्छ हेर्न सक्नुहुन्छ। यो कपी भइसक्यो एन्ड देन कपी गरिसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ रेडी जानुपर्ने हुन्छ फेसबुक लाइटमा। फेसबुक लाइटमा गइसकेपछि हामीले यो इमेल एड्रेसको अप्सनमा हामीले यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। हामीले जुन इमेल एड्रेस कपी गरेको थियो हामीले यसमा पेस्ट गर्नुपर्ने हुन्छ हेर्न सक्नुहुन्छ तपाईले यहाँ मैले पेस्ट गरे एन्ड पेस्ट गरिसकेपछि नेक्स्टको अप्सनमा हामीले ट्याप गर्नुपर्ने हुन्छ। नेक्स्ट अप्सनमा ट्याप गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ बर्थ अफ डेट राख्नुपर्ने हुन्छ। यसमा तपाईले आफ्नो बर्थ अफ डेट चुज गर्नुस् साल महिना र गते चुज गर्नुस् एन्ड देन डेट चुज गरिसकेपछि नेक्स्ट अप्सनमा ट्याप गर्नुपर्ने हुन्छ एन्ड देन ट्याप गरिसकेपछि तपाईले यसमा जेन्डर चुज गर्नुपर्ने हुन्छ। आफ्नो जेन्डर चुज गर्नुस् र चुज गरेर तपाईले नेक्स्ट गर्नुस् र त्यसपछि तपाईले न्यू पासवर्डको अप्सन आउँछ। यसमा आफूले मनपर्ने पासवर्ड राख्नुस् जस्तै मैले यहाँ नेपाल यो पासवर्ड या इमेल एड्रेस तपाईले चाहनुहुन्छ भने हाम्रो लिंक डिस्क्रिप्सनमा दिएको छ त्यहाँबाट यो फेसबुक तपाईले चलाउन सक्नुहुन्छ। र साइन अपमा क्लिक गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ इन्स्ट्यान्ट एपमा यो 5 डिजिटको कोड आइसकेको छ हेर्न सक्नुहुन्छ। यहाँ तपाईले के हुन्छ भन्दाखेरि तपाईले नट नमा अब क्लिक गर्नुपर्ने हुन्छ नट नमा क्लिक गर्नुस् है एन्ड देन नट नमा क्लिक गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ 5 डिजिटको कोड राख्नुपर्ने हुन्छ। माथि दिएको जुन इमेल एड्रेस छ नि त्यसमा यो 5 डिजिटको कोड गइसकेको छ। अब यसको लागि हामीले इन्स्ट्यान्ट एप हेर्न सक्नुहुन्छ यहाँ हाम्रो नोटिफिकेसनमा एन्ड देन हामीले यहाँ हेर्न सक्नुहुन्छ यहाँ कोड आइसकेको छ 5 डिजिटको कोड 94424 भनेर इज योर फेसबुक कन्फर्मेसन कोड। हामीले जुन इमेल एड्रेस राखेको थियो नि यो इमेल एड्रेसमा एउटा आइसकेको छ कोड 5 डिजिटको कोड। हामीले यो कोड के गर्नुपर्ने हुन्छ त्यसमा राख्नुपर्ने हुन्छ फेसबुक लाइटमा जस्तै यो 94424 भनेर दिएको छ यो मैले यहाँ राखे 5 डिजिटको कोड कन्फर्मेसन कोडमा एन्ड देन राखेर मैले के गरेँ यहाँ ओकेमा क्लिक गरेँ एन्ड देन ओकेमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यो फेसबुक अकाउन्ट ओपन भइसक्यो। वेलकम टु फेसबुक अमन। देन स्किप गर्दै जानुहोस् र यो फेसबुक तपाईको रेडी भइसक्यो। अब यसमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो अब हामीले विदाउट नम्बर विदाउट इमेल एड्रेस हामीले यो फेसबुक अकाउन्ट क्रिएट गरेको छौं। यो यसरी तपाईले कुनै पनि अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ आई मिन अनलिमिटेड अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। फेसबुक अकाउन्ट सिम्पल इजी तरिकाबाट तपाईले गर्न सक्नुहुन्छ विदाउट कुनै नम्बर नराखिकन कुनै इमेल एड्रेस नराखिकन तपाईले गर्न सक्नुहुन्छ। सो या गाइस तपाईले भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। भिडियोलाई लाइक गर्नुस् च्यानललाई सब्स्क्राइब गर्नुस् र सँगसँगै राइट साइडमा रहेको बेल आइकन पनि प्रेस गर्नुस् ताकि मैले कुनै नि भिडियो अपलोड गर्दा तुरुन्त नोटिफिकेसन आओस्। So press the bell icon if the first one to watch my future video.